हेलो एवरीवन, आज चाहिँ हामी ग्रेड 11 मैथमेटिक्स को चैप्टर 19 एंटी डेरिवेटिव्स एंड इट्स एप्लिकेशंस भन्ने चैप्टर को कई इंपोर्टेंट क्वेश्चन्सहरु लिएर आएको छौ। त्यो इंपोर्टेंट क्वेश्चन्सहरु भनेको तपाईहरुको एचएसबी मा सोधेको देखिन लिएर हामीले के क्वेश्चन्सहरु सोध्न सक्छ, त्यसको फर्मेट कसरी हुन्छ, क्वेश्चन कसरी चिन्ने हैन, त्यस्तो कुराहरु भन्छ। एंटी डेरिवेटिव मैले देखे अनुसार सबैलाई गाह्रो लाग्ने चैप्टर हो, तर यहाँनिर म तपाईँलाई क्वेसन्सहरूको माध्यमबाट बेसबाट चाहिँ माथि माथि बुझाउँदै बुझाउँदै जान्छु कि एन्टी डेरिभेटिभको प्रब्लमहरू कसरी सल्भ गर्न सकिन्छ। र एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि, एउटा मात्रै तरिका छ एन्टी डेरिभेटिभको प्रब्लम मजाले सल्भ गर्न र चिन्न, त्यो हो प्र्याक्टिस गर्नु पऱ्यो होइन। तपाईँले जति धेरै प्रब्लम्सहरू प्र्याक्टिस गर्नुहुन्छ त्यति नै तपाईँले एन्टी डेरिभेटिभ धेरै आउने। यहाँनिर यस्तो छैन कि यो मेथड सबै प्रब्लमलाई लागु हुन्छ भनेर। हाम्रो ए जुन रुट भेट्ने फर्मुला हुन्छ नि, क्वाड्रेटिक इक्वेसनको रुट भेट्ने फर्मुला, एक्स इज इक्वल्स टु माइनस बी प्लस माइनस बी स्क्वायर माइनस फोर एसी बाई टू ए हो, यो कुराहरू एन्टी डेरिभेटिभमा लागु हुँदैन। सेकेन्ड डिग्री इक्वेसन छ भने रुटहरू यसले भेटिन्छ, तर यहाँनिर चाहिँ हरेक प्रब्लमको के हुन्छ त छुट्टा छुट्टै मेथडहरू होइन आउँदै गर्छ। तर के हो भन्दा प्रब्लम चिन्न सक्नु यहाँ पहिलो इम्पोर्टेन्ट कुरा हो होइन। कसरी प्रब्लम चिन्न सकिन्छ त्यो कुराहरू पनि हामीले हेर्नुपर्ने हुन्छ र त्यो अनुसार हामीले ट्याकलिङ गर्नुपर्ने हुन्छ। त्यही अनुसार म भिडियोलाई यो सिरिज एउटा एन्टी डेरिभेटिभको सिरिज जस्तो हो। यहाँनिर विभिन्न प्रब्लम्सहरू र विभिन्न टेक्निक्सहरू के छ त मैले युज गरेको छु र त्यो अनुसार चाहिँ हामी भिडियोहरूमा गर्दै जान्छौँ, ठिक छ। सो हामी आफ्नो पहिलो सुरु गरौँ। पहिलो क्वेसन के छ भने एकदम सिम्पलबाट सुरु गर्छौँ भनेको थियौँ हामीले। पहिलो क्वेसनै के छ, इन्टिग्रेसन अफ 5x³ dx, ठिक छ। यो त तपाईँहरूले आँखा चिम्लेर पनि गर्न सक्नुहुन्छ होला है। मेरो इन्टिग्रेसनको सिम्बल चाहिँ त्यति राम्रो छैन, न्युटन बाजेले देख्ने भए पनि हाँस्थे होला, रिसाउँथ्यो होला है। सो 5x³ dx छ। अब हाम्रो फर्मुलाहरू के छ त भन्दा फर्मुला अनुसार जाउँ। सो एक्स पावर एन डिएक्स छ भने हामीले इन्टिग्रेसन गर्दा के गर्छौँ, एक्स एन प्लस वान बाई एन प्लस वान गर्छौँ, ठिक छ। जब हामी यसरी सल्भ गर्छौँ र यहाँनिर प्लस सी पनि लेख्छौँ, ठिक छ। प्लस सी किन लेखेको हो भन्ने कुरा चाहिँ, जस्तै तपाईँले सपोज इन्टिग्रेसन भनेको त के हो, डिफ्रेन्सिएसनको उल्टो, ठिक छ। इन्भर्स अफ डिफ्रेन्सिएसन हो नि त इन्टिग्रेसन भनेको होइन। त्यसैले सपोज डिफ्रेन्सिएसनमा हाम्रो फर्मुला एक्स क्युब प्लस 3 थियो भने डिफ्रेन्सिएसन गर्दा त के हुन्छ त 3x² मात्रै आउँछ। अब यसलाई हामीले इन्टिग्रेट गर्दाखेरि त एउटा केही कन्स्ट्यान्ट भ्यालु पनि हुनसक्छ नि त, किनभने कन्स्ट्यान्ट त डिफ्रेन्सिएसनमा क्यान्सिल आउट हुन्छ होइन त। जस्तै डिफ्रेन्सिएसनमा सपोज मेरो इक्वेसन एक्स क्युब प्लस 3 थियो अरे, मैले त्यसको डिफ्रेन्सिएसन गरेँ भने 3x² मात्रै आउँछ, र मैले यसले इन्टिग्रेट गरेँ भने मैले त एक्स क्युब निकाल्छु र यहाँनिर एउटा कन्स्ट्यान्ट थप्छु, ताकि यो कन्स्ट्यान्ट केही हुनसक्छ, केही भ्यालुहरू हुनसक्छ भनेर मैले कन्स्ट्यान्ट थप्छु है। सो यो कुराहरू भयो। सो अबको चारवटा पाँचवटा प्रब्लममा हामीले यो फर्मुला हेरेर युज गर्छौँ, ठिक छ। यो चारवटा पाँचवटा प्रब्लममा यो फर्मुला युज गर्छौँ। सो हेर्नुहोस्, पहिलो स्टेप हो यो। सो 5 मल्टिप्लाई भइरहेछ 5लाई हामी बाहिर निकाल्छौँ, र यहाँ के भयो त एक्स क्युब डिएक्स मागेर। सो यो फर्मुला अनुसार के छ, हाम्रो यनको भ्यालु कति छ, 3 छ होइन। सो एनको भ्यालु 3 भएपछि हामीले एक्स एन प्लस 1 गर्नुपर्ने रहेछ। एक्स एन प्लस 1 भनेपछि 3 प्लस 1 हुने रहेछ माथि होइन, र तल के हुने रहेछ त 3 प्लस 1, एन प्लस 1 छ, र यतापट्टि सी लेख्ने रहेछौँ हामीले। सो कति आयो त यहाँ 5/4x⁴ + c आयो, ठिक छ। यो फर्मुला युज गर्नु मजाले बुझिन्छ। जस्तै कन्स्ट्यान्ट भ्यालु मल्टिप्लाई गरेर आएको छ भने त्यसलाई यो इन्टिग्रेसनको सिम्बलभन्दा बाहिर निकाल्न सकिन्छ, केही फरक पर्दैन है। अब दोस्रो क्वेसन हामीसँग के छ भन्दा, 7x⁵/2 dx भनेर छ। यहाँ पनि हामी 7लाई सुरुमा बाहिर निकाल्छौँ, एक्स पावर 5/2 dx भयो। अब यहाँनिर त इन्टेजरमा थियो, यहाँनिर के छ त फ्र्याक्सनमा छ। के फ्र्याक्सनमा यो फर्मुला युज गर्न मिल्छ? एब्सोल्युटली मिल्छ, टेन्सनै नलिने। यदि यसरी एक्स मात्रै आएको छ भने सिधै हामीले के लेख्न सक्यौँ, यो फर्मुला हामीले युज गर्न सक्यौँ। सो के गर्नुपर्ने रहेछ, 7x⁵/2
प्लस वन बाई फाइव बाई टू प्लस वन र यहाँ प्लस सी होने रहें सो यह भैल्यू कति आ एक्स यहाँ सेवेन बाई टू यतापटि के आँच त सेवेन बाई टू प्लस सी होने भाई कति आए तो सेवेन इंटू टू आने वो माथि यहाँ एक्स सेवेन बाई टू छल सेवेन छाने सी भात सात कैंसिल होने वो सो एंसर कति आए तो मेरे टू एक्स पावर सेवेन बाई टू प्लस सी चाहे मेरे एंसर आने भो ठीक बुझ्नु भयो होलाई यस्तो खालको प्रब्लम नै यसरी नै सल्व गर्न सकिन्छ। त्यसैगरी अब थर्ड क्वेशन में के भनिरहेछ त भन्दा टू एक्स पावर माइनस सेवेन बाई टू डीएक्स अब माइनस को पालो आयो सो टू लाई बाहिर निकालिहाल्छौं हामीले एक्स पावर माइनस सेवेन बाई टू डीएक्स हैन सो अब यहाँ टू फेरि हाम्रो ओरिजिनल फर्मुला के थियो त एक्स एन प्लस वन बाई एन प्लस वन गर्थ्यौं नि यो एन को भ्यालु नेगेटिव भए पनि हामीलाई केही फरक पर्दैन हामीले यो फर्मुला युज गर्न सक्छौं एक्स पावर माइनस सेवेन बाई टू प्लस वन डिवाइडेड बाई माइनस सेवेन बाई टू प्लस वन प्लस सी हुने भयो सो यहाँ कति आउने भयो त टू माइनस सेवेन प्लस टू भने चाहिँ माइनस फाइव आउने भयो बाई टू आउने भयो एलसीएम त लिइहाल्नुहुन्छ यहाँ माइनस फाइव बाई टू प्लस सी हुने भयो इजिकल्स टू कति आउने भयो टू इंटू माइनस टू है मैं माइनस उता लगिदिए एक्स माइनस फाइव बाई टू बाई फाइव प्लस सी भने यहाँ माइनस फोर बाई फाइव एक्स पावर माइनस फाइव बाई टू प्लस सी आयो ठीक है एकदम सजिलो प्रब्लम त्यस्तो केही गाह्रो छैन एन्सर चेक गर्दै गर्दै जान बुझ गर्नु होला है त्यसैगरी अब नेक्स्ट क्वेशन के छ भने हाम्रो फोर्थ नंबर में समेसन यसलाई समेसन पनि भन्छ फोर एक्स सरी समेसन भन्दैन यसलाई इंटिग्रेशन भन्नु पर्छ समेसन को सिम्बल यो हुन्छ यसले समेसन नै गर्छ यो र यो भन्नु कुनै कन्डिसन में हामीले इक्वालिटी बनाउन सक्छौं यो कुराहरुलाई पछिको प्रब्लम्सहरुमा आयो भने म तपाईहरुले यसको पनि रिलेशन बुझाइदिन्छु सो यहाँ मैं फेरि फोला बाहिर निकाले यहाँ एक्स पावर माइनस फाइव डीएक्स हुन गयो र यहाँ मैं आफ्नो ओरिजिनल फर्मुला एक्स पावर एन को भ्यालु माइनस फाइव छ प्लस वन एन को भ्यालु माइनस फाइव प्लस वन यहाँ प्लस सी हुने भयो सो फोर एक्स पावर माइनस फोर बाई माइनस फोर प्लस सी हुने भयो सो यहाँ माइनस एक्स पावर माइनस फोर प्लस सी अलिकति मजाले लेख्दा मैले यसलाई माइनस वन बाई एक्स को पावर फोर प्लस सी भनेर लेखे ठीक छ बुझ्नु भयो कसरी गरेको भनेर सो यो चारवटा क्वेशनहरुले चाहिँ हाम्रो फर्स्ट फर्मुला ठीक छ यहाँ हाम्रो फर्स्ट फर्मुलालाई बुझाउनु भएको छ ठीक छ सो मैले यो चारवटा प्रब्लमहरुलाई फर्मुला कुन फर्मुलामा आधारित गरेर गरे त भन्दा समेसन एक्स पावर एन डीएक्स भनेको एक्स पावर एन प्लस वन बाई एन प्लस वन प्लस सी को फर्म में गए ठीक है चारवटा प्रब्लम सजिलो एकदम मैसँग गर्नु होला बिस्तारै गर्दै गर्दै जानु होला हैन टेन्सन नलि कतै बुझ्नु भएन भने सोधी हाल्नु है ठीक छ होला हामीले यो प्रब्लम गर्ने अब अर्को अलिकति भिन्न खालको प्रब्लम हेर्छौं हामीले अर्को क्वेशन के छ भन्दा समेसन एक्स स्क्वायर प्लस टू डीएक्स अब यसलाई हामीले के गर्छौं भन्दा हाम्रो सपोज इंटिग्रेशन में रूल के छ भने सपोज मसँग दुईटा फंक्शन छ एफएक्स प्लस जीएक्स डीएक्स यो भनेको दुईटा एक्सकै फंक्शन भयो भने मैले यसलाई कसरी लेख्न सक्छु भने छुट्याउन सक्छु समेसन एफएक्स डीएक्स ठीक छ समेसन एफएक्स डीएक्स प्लस समेसन जीएक्स डीएक्स ठीक छ मैले जस्ट के गरे त एफएक्स लाई डीएक्स सँग मल्टिप्लाई गरे छुट्याइदिए यसरी छुट्याउन सक्छु ठीक छ समेसन र फेरि यसलाई मैले चाहिँ यसरी लेख्न सक्छु समेसन एफएक्स प्लस जीएक्स प्लस डीएक्स यसरी लेख्न सक्छु सो यो भनेको हाम्रो एडिसनकै रुलमा पर्ने गर्छ सो यो रुल एप्लाई गर्नुपर्ने हुन्छ र अर्को भनेको हाम्रो माथिको फर्मुला एप्लाई गरिम भने जे होस् हाम्रो प्रब्लम चाहिँ मिल्छ अबको जुन प्रब्लमहरू यहाँ आइरहेछ यो रुल फलो गर्नु पर्यो हैन प्लस आयो भने यसरी छुट्याउन सकिन्छ हामीले हैन र माथिको जुन हाम्रो फर्मुला छ के फर्मुला छ त यो फर्मुला हो यो फर्मुला हामीले एप्लाई गर्यौं भने हामीले यहाँको प्रब्लमहरू सल्भ गर्न सक्छौं है सो लेट्स स्टार्ट
के छ त यहाँनिर मैले एक्स स्क्वायरले एउटा फंक्शन एफएक्स माने टू भनेको नि ठीक छ एउटा कन्स्ट्यान्ट फंक्शन हो हैन सो कन्स्ट्यान्ट फंक्शन मान्दा भयो सो यसलाई मैले के लेख्न सक्छु त इज इक्वल्स टू एक्स स्क्वायर डीएक्स प्लस समेशन टू डीएक्स भनेर लेख्न सके हैन त अब यहाँनिर यसको इन्टिग्रेसन भनेको एक्स पावर सरी थ्री हैन टू अलि हतार भएछ टू प्लस वन डिवाइडेड बाई टू प्लस वन प्लस मैले टूलाई बाहिर निकाले यहाँनिर मैले एक्स पावर जीरो डीएक्स लेख्न सक्छु त हेर्नु त यहाँनिर मैले टू बाहिर निकाले भने के हुन्छ सपोज मैले यसलाई अलिकति बुझाएँ टू डीएक्स छ टू डीएक्सलाई यहाँनिर निकाले वान इन्टू डीएक्स हुन्छ होइन अब वानलाई मैले एक्स पावर जिरो डिएक्स त लेख्न सक्छु किनभने एक्स पावर जिरो डिएक्स भनेको एक्स पावर जिरो भनेको त वान हो होइन सो एक्स पावर जिरो लेख्न सकेँ है मैले सो यो भनेको यहाँ कति आयो त यहाँनिर प्लस सी लेख्दा पनि हुन्छ यो दुइटै कन्स्ट्यान्ट यहाँबाट आउने कन्स्ट्यान्टलाई सम गर्दै जस्तो मात्र केही फरक पर्दैन होइन सो कन्स्ट्यान्ट कन्स्ट्यान्ट भ्यालु आएको भए त यहाँनिर सिधै सम गर्न मिलिहाल्थ्यो सो यहाँनिर के आयो त एक्स थ्री बाई थ्री प्लस टू पावर एक्स जिरो प्लस वान यहाँनिर जिरो प्लस वान प्लस सी भयो सो हाम्रो एन्सर कति आयो त एक्स क्युब बाई थ्री प्लस टू एक्स प्लस सी चाहिँ हाम्रो एन्सर आयो बुझ्नुभयो सो हामीले यहाँनिर दुइटालाई यो फर्मुला एडिसन रुलले छुट्याइदिउँ दुइटा फङ्सन छ तिनवटा फङ्सन चारवटा फङ्सन पाँचवटा फङ्सन सयवटा फङ्सन हजारवटा फङ्सन भए पनि तपाईँले यसरी छुट्याउन सक्नुहुन्छ यहाँनिर प्लस एचएक्स होस् प्लस आइएक्स होस् जतिवटा फङ्सन होस् यसरी तपाईँले छुट्टै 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 लेख्न सक्नुहुन्छ यसरी मल्टिप्लाई भएको छ भने ठिक छ सो यसरीले गर्न सक्नुहुन्छ त्यसै गरी अर्को क्वेसन के छ भने हाम्रो समेसन थ्री एक्स स्क्वायर प्लस टू एक्स प्लस वान डिएक्स छ अब यसलाई के गर्ने अगाडिको जस्तै यहाँनिर त तिनवटा फङ्सन आयो एफएक्स जिएक्स एचएक्स जस्तो आयो सो यसलाई हामीले समेसन थ्री एक्स स्क्वायर डिएक्स प्लस समेसन टू एक्स डिएक्स प्लस वान इन्टु डिएक्समा गऱ्यौँ थ्रीलाई हामी बाहिर निकालिदिउँ यहाँनिर एक्स स्क्वायर डिएक्स भयो टूलाई हामी बाहिर निकालिदिउँ एक्स डिएक्स भयो यहाँनिर हामीले एक्स पावर जिरो लेख्न सक्यौँ वानलाई होइन अब हाम्रो फर्मुला एप्लाई गऱ्यौँ एक्स यहाँनिर टू प्लस वान बाई टू प्लस वान त्यसै गरी यहाँनिर एक्स वान प्लस वान बाई वान प्लस वान हुन्छ र यहाँनिर एक्स जिरो प्लस वान बाई जिरो प्लस वान र अन्तिममा एउटा कन्स्ट्यान्ट भ्यालु आउँछ यहाँनिर ठिक छ सो यो भ्यालु कति हुने भयो त थ्री एक्स क्युब बाई थ्री प्लस टू एक्स स्क्वायर बाई टू प्लस एक्स प्लस सी मतलब कति आयो एक्स क्युब प्लस एक्स स्क्वायर प्लस एक्स प्लस सी आउनुभयो ठिक छ सो क्वेसन सार्नु भएको थियो होला हाम्रो क्वेसन यो थियो र हाम्रो एन्सर यति आउन गयो तपाईँले एन्सर राइट गर्नुभयो कि रङ गर्नु यसलाई डिफ्रेन्सिएट गरेर चेक गर्न सक्नुहुन्छ ठिक छ सो थ्री ए सरी एक्स क्युब प्लस एक्स स्क्वायर प्लस एक्स प्लस सी छ यहाँनिर डी बाई डिएक्स गर्नुभयो भने यहाँनिर थ्री एक्स स्क्वायर आउँछ पहिलो त्यसपछि टू एक्स आउँछ त्यसपछि वान आउँछ र यहाँनिर जिरो आउँछ सो साथीहरूलाई नभन्नु है यो टेक्निकहरू ठिक छ आफैले गर्नुपर्छ नि कहिले चाहिँ जस्ट जोकिङ तपाईँहरूले साथीहरूलाई पनि भन्नु होला यो सिकाउनुपर्छ अर्कोलाई सिकाउँदाखेरि चाहिँ धेरै कुरा सिक्ने मौका पाइन्छ है सो जतिसक्दो सिकाउने कोसिस गर्नु होला अब नेक्स्ट क्वेसन हामी हेरौँ नेक्स्ट क्वेसन भनेको के छ भने समेसन एक्स थ्री पावर थ्री बाई फोर प्लस एक्स वान बाई टू प्लस फोर एक्सको पावर वान बाई थ्री डिएक्स भयो फेरि यहाँ हाम्रो सबैलाई छुट्याइदिन्छौँ एक्स थ्री बाई फोर डिएक्स प्लस समेसन एक्सको पावर वान बाई टू डिएक्स प्लस समेसन फोर एक्सको पावर वान बाई थ्री डिएक्स हुन गयो मैले यो स्टेप फेरि एकचोटि लेखेँ ताकि तपाईँले बुझ्नुहोस् तपाईँले यो यो अहिले लेखेको स्टेप स्किप गर्न सक्नुहुन्छ सजिलै मैले यहाँनिर चाहिँ डिएक्स प्लस फोरलाई बाहिर निकालेँ ताकि सँगै सबैको इन्टिग्रेसन गरौँ होइन अब हाम्रो ओरिजिनल फर्मुला एक्स थ्री बाई फोर प्लस वान डिभाइडेड बाई थ्री बाई फोर प्लस वान त्यसै गरी यहाँनिर एक्सको पावर वान बाई टू प्लस वान यतापट्टि वान बाई टू प्लस वान आयो र यहाँनिर फोर एक्स वान बाई थ्री प्लस वान बाई वान बाई थ्री प्लस वान प्लस सी हुने भयो सो अब एडिसन गर्न त गरिहाल्नुहुन्छ
यहाँ x को पावर 7/4 आउँछ, यतापट्टि 7/4 आयो, यहाँ 3/2 आउँछ, यतापट्टि 3/2 नै आयो, यहाँ 4 × छ, यो भनेको x 4/3 आयो र यहाँ 4/3 आयो प्लस c। सो यो भनेको 4/7 x को पावर 7/4, त्यसैगरी यहाँ 2/3 x को पावर 3/2 र यहाँ 3 आउँछ, यो 4 क्यान्सल हुन्छ र यहाँ 3x को पावर 4/3 प्लस c आउँछ। बुझ्नु भयो त के हुँदो रहेछ? सो प्रब्लम्सहरु एकदमै सजिलो छ है, टेन्सन नलिई बिस्तारै गर्दै जाने, केही टेन्सन छैन, मजाले गर्न सकिहाल्नुहुन्छ। सो यो फर्मुलाबाट अब अर्को एउटा लास्ट भन्दा पनि जस हेर्दै जाउँ कहाँ कहाँसम्म पुगिन्छ क्वेसन्सहरू। सो अर्को क्वेसन्स के छ, सार्दै जानु भएको छ नि है, मैसँग गर्दै गर्दै जानु ताकि तपाईँलाई केही प्रब्लम नहोस्, ठिक छ? गर्दै जानु है बिस्तारै, म नि बिस्तारै गर्दै जान्छु। अर्को क्वेसन के छ भने हामीसँग समेसन 2x+1 यहाँनिर 3x+2 डिएक्स छ, यो क्वेसन छ। अब यसलाई कसरी गर्ने भन्दा हेर्नु त, यहाँनिर यस्तो क्वेसन आयो भने तपाईँसँग दुईवटा टेक्निक हुनसक्छ, ठिक छ? यो क्वेसनलाई गर्ने एउटा दुईवटा टेक्निकहरू हुनसक्छ, तर क्वेसन सिम्पल छ। तपाईँहरूले के गर्नु भन्दा सुरुमा मल्टिप्लाई गर्नु, यिनीहरूलाई मल्टिप्लाई गर्दा 2x × 3x भनेको 6x² आउँछ, 2x × 2 भनेको 4x आउँछ, 1 × 3x भनेको 3x आउँछ, 1 × 2 भनेको 2dx आउने हो। सो यो भ्यालु कति आयो त, समेसन 6x² + 7x + 2dx आयो। अब हाम्रो ओरिजिनल तरिकाले फेरि यसलाई सर्ट के गर्ने त, सेपरेट गरिदिने, 6x² dx प्लस समेसन 7x dx प्लस 2dx आउने भयो, होइन? अब कन्सटेन्टहरूलाई बाहिर निकालिदिउँ, 6x² dx प्लस 7x dx प्लस 2 समेसन dx आउने भयो। सो अब फर्मुलाहरू हाम्रो पुट गरिदिउँ, यहाँनिर त मैले x पावर 0 लेख्नै बिर्सेछु है, x पावर 0 dx हुने भयो। सो यो कति आयो त, 6x² 2+1/2+1 आयो, यहाँनिर 7x1+1/1+1 र यहाँनिर 2x0+1/0+1 र अन्तिममा सी छ, सी लेख्न नछुटाउनु है। सो यहाँनिर कति आउने भयो त, 6x³/3 यहाँनिर 7x² / 2 यहाँनिर 2x + c हुने भयो। यसको मतलब यहाँ 2x³ + 7/2x² + 2x + c भनेको चाहिँ हाम्रो एन्सर आउनु, बुझ्नुभयो त? सो यहाँनिर मैले दुइटालाई मल्टिप्लाई गरेँ, ठिक छ? तपाईँहरूले प्रब्लमहरूसँग चाहिँ खेल्न सिक्नु पऱ्यो है। सो डराउनु भएन कि मैले यो गर्दा के हुन्छ, मिस्टेक गर्न तपाईँहरूले कहिले पनि डराउनु हुँदैन, किनभने तपाईँले जति मिस्टेक गर्नुहुन्छ तपाईँलाई थाहा हुन्छ कि मैले कति तरिकाले मिस्टेक गर्न सक्ने रहेछु भनेर थाहा हुन्छ। जस्तै थोमस अल्वा एडिसनले पनि बल्ब बनाउँदाखेरि पहिले हजारचोटि मिस्टेक गरेर थाहा पाएको थियो अरे कि ए यो इलिमेन्टले चाहिँ बल्ब बन्दो रहेछ है भनेर। सो त्यत्रो ठुलो साइन्टिस्टले हजारचोटि मिस्टेक गर्न डराउँदैन भने हामीले के सानोतिनो कुरामा एउटा मिस्टेक गर्न डराउँछौँ, होइन? सो डरलाई हटाउने र मिस्टेक गर्न कहिले पनि नडराउने, मिस्टेक भयो भने अर्कोचोटि गर्न पाइहालिन्छ नि, कि पेपरको कमी हुन्छ त हामीसँग थोरै। सो यो क्वेसन यसरी सल्भ गर्न सकिन्छ, तपाईँले आफ्नै तरिकाको टेक्निक्सहरू एप्लाई गर्दै जानु, केही टेन्सन छैन, केही भयो भने केही प्रब्लम भयो भने हामी छँदैछौँ सल्भ गर्न। सो अब अर्को क्वेसन हेरौँ, अर्को क्वेसन के छ त, एकदम सजिलो क्वेसन आउँदैछ है। सो यो भनेको √x − 1/√x dx छ, यति सजिलो क्वेसन दियो, यसलाई हामीले छुट्याइदिउँ फेरि। सो यहाँनिर √x dx र माइनस यहाँनिर 1/√x dx। सर अघि त छोटो लेख्दै हुनु त, अहिले त लामो आयो, ठिक छ? लामो प्रब्लम छ, लामै खालको इन्टिग्रेसनको साइन तान्नु पऱ्यो नि त, होइन? सो यहाँनिर है अब प्रोसेस हेर्नु है। सो √x भनेको त x^(1/2) हो, यहाँनिर dx भयो र यहाँनिर हेर्नु है 1/√x भनेको के हो, 1/x^(1/2) हो। अब यसलाई मैले माथि लगिदिएँ भने के हुन्छ, x^-1/2 हुन्छ, होइन त? सो
एक्स को पावर माइनस वन बाई टू मैं इसलिए लेखन सकें हाई मैं इसलिए लेखे सो यहाँ एक्स को पावर माइनस वन बाई टू डीएक्स होने ठीक है। अब हम फर्मुला एक्स को पावर वन बाई टू प्लस वन बाई यहाँ वन बाई टू प्लस वन होने वो यतापटी माइनस माइनस वन बाई टू प्लस वन बाई माइनस वन बाई टू प्लस वन यहाँ प्लस सी होने वो सो कति आने वो तो एक्स को पावर थ्री बाई टू यहाँ थ्री बाई टू आने वो यहाँ एक्स को पावर वन बाई टू यहाँ वन बाई टू आने वो प्लस सी सो हमारा फाइनल एंसर के आए तो टू बाई थ्री एक्स को पावर थ्री बाई टू माइनस टू इंटू एक्स को पावर वन बाई टू प्लस सी चाहे हम फाइनल एंसर आने पुगो ठीक है। ये हम इंटिग्रेशन को फाइनल एंसर भुझ्भला प्रत्येक स्टेप बिस्तार फलो करते जाने मजा मिलीहाल एंसर ठीक है। अब अलग झुकाउन म झुकाउँछु एक क्वेश्चन ने भनी रह क्वेश्चन ने क्या दिया हमें रूट अंडर यहाँ सरी समेसन समेसन भाईह जैसे इंटिग्रेशन अफ रूट अंडर एक्स यहाँ भित्र के एक्स स्क्वायर माइनस फाइव डीएक्स इसलिए सोची रह हमें झुकाउँछ होला झुकाउन सकते हैं सो यहाँ एक्स को पावर वन बाई टू एक्स स्क्वायर माइनस फाइव डीएक्स भयो। अब मैं दुईटा मल्टिप्लाई कर दी के होता तो एक्स को पावर टू प्लस वन बाई टू माइनस फाइव एक्स वन बाई टू होने भाई यहाँ डीएक्स आने भाई है कति होने भो तो एक्स को पावर फाइव बाई टू माइनस फाइव इंटू एक्स को पावर वन बाई टू डीएक्स होने वो अब छुट्टाइदिम इस समेसन एक्स को पावर फाइव बाई टू डीएक्स माइनस समेसन फाइव एक्स को पावर वन बाई टू डीएक्स आने वो सो फर्मुला लाइद मैं इसमें फाइव बाई टू प्लस वन बाई फाइव बाई टू प्लस वन भाई यहाँ फाइव इंटू एक्स को पावर वन बाई टू फाइव लाइर निकाल दिए यहाँ इंटिग्रेशन को फर्मुला लगाए वन बाई टू प्लस वन प्लस सी होने भो सो यहाँ कति आने वो तो यहाँ सेवेन बाई टू यहाँ सेवेन बाई टू माइनस फाइव एक्स को पावर थ्री बाई टू यहाँ थ्री बाई टू प्लस सी आने वो इजिकल्स टू टू बाई सेवेन एक्स को पावर सेवेन बाई टू माइनस टेन बाई थ्री यह टू ले फाइव मल्टिप्लाई होने वो माथि जाता सो एक्स को पावर यहाँ थ्री बाई टू प्लस सी हम एंसर आने वो ठीक है। ये क्वेश्चन को सोलूसन यो होने वो हेन हाई उत्ता हेन हाई सो यह सोलूसन तब बुझ्भला है धेरे गाड़ो छेन जस्ट मैं के करें मल्टिप्लाई करें अंतिम में गर हम फर्मुला लगा इस भेटा फर्म। अब अर्क क्वेश्चन अर्को क्वेश्चन भनेको चाहिँ समेसन एक्स माइनस थ्री को होल स्क्वायर डीएक्स हम क्वेश्चन ठीक है। सो अब यह क्वेश्चन में मैं के गर्छु भने यसको ए माइनस बी होल स्क्वायर को फर्मुला लाउँछु एक्स स्क्वायर माइनस यहाँ दुईटा फर्मुला तर अहिले यही प्रोसेस ले गर्नु पर्छ हामीले ताकि अलिकति जोस यो क्वेश्चनहरु मजाले गर्न सकियोस्। यहाँ कति हुन्छ सिक्स एक्स प्लस नाइन डीएक्स हुन्छ सो फेरि मैले छुट्याइदिने समेसन एक्स स्क्वायर माइनस डीएक्स माइनस सिक्स एक्स इंटू डीएक्स नाइन डीएक्स है यहाँ माइनस होइन यो इंटू हो सो यहाँ एक्स टू प्लस वन बाई टू प्लस वन माइनस सिक्स यहाँ सिक्स बाहर निकालेर एक्स वन प्लस वन बाई वन प्लस वन यहाँ नाइन निकालेर भने एक्स पावर जीरो हुन्थ्यो एक्स जीरो प्लस वन बाई जीरो प्लस वन होने वो सो कति आने वो तो एक्स पावर थ्री बाई थ्री माइनस सिक्स एक्स स्क्वायर बाई टू प्लस नाइन एक्स यहाँ प्लस सी छुटे प्लस सी सो हम फाइनल एंसर एक्स क्यूब बाई थ्री माइनस थ्री एक्स स्क्वायर प्लस नाइन एक्स प्लस सी हम फाइनल एंसर होने भाई एकदम सजिलो हेन त एकदम सजिलो तरिका आए नि हामीले एक्सपांड गर्यौं र पुरानै एउटा तरिकाले के गर्यौं त एक्सपांड गरेर छुट्याइदिउँ सो एकदम सजिलो छ जस्ट यहाँ एक्सपांड गर्ने र पुरानै फर्ममा निकाल्ने ठीक छ। यसरी माइनस प्लस आयो भने सजिलै तपाईले छुट्याएर गर्न सक्नुहुन्छ केही पनि गाह्रो हुँदैन है यस्तै खालको भ्यालुजहरु आयो भने। त्यसैगरी अर्को क्वेशन के छ भने हामीसँग समेसन थ्री एक्स स्क्वायर माइनस फाइव एक्स प्लस टू
by x dx भनेर छ हैन सो यस्तो खालको क्वेशन आयो नि हामीले के गर्छौं सुरुमा सबै तिर छुटाइ दिन्छु हेर्नु है 3x square by x minus 5x by x यानी 2 by x whole dx भयो सो कति आयो त समेशन समेशन मा 3x minus 5 plus 2 by x dx आयो अब सबैलाई छुटाइ दिउ सो यानी समेशन 3x dx minus समेशन 5 dx प्लस समेशन 2 by x dx आने को हैन सो यानी के आउने भयो 3 समेशन x dx यानी 5 dx आउने भयो र यानी 2 बाहिर निकाल्यो भने 1 by x dx आउँछ सो यो कति आउँछ त यहाँ 3 x प्लस 1 प्लस 1 by 1 प्लस 1 यतापट्टि 5 यो 1 हो है यानी 5 x 0 प्लस 1 by 0 प्लस 1 र यहाँनेर के आउँछ हेर्नु है सपोज हामीले यो भनेको त x पावर माइनस 1 dx हो सो यो मैले इन्टिग्रेट गरे भने त माइनस 1 प्लस 1 यहाँनेर माइनस 1 प्लस 1 आउँछ प्लस c आउँछ सो यहाँनेर त x 0 बाइ 0 आयो नि यो त हुँदैन सो 1 बाइ x dx ले मैले इन्टिग्रेट गरे भने के आउँछ त 1 बाइ x dx को इन्टिग्रेसन भनेको log x आउँछ है ठीक छ यो कुरा याद गर्नु पर्यो यहाँ नेर नयाँ फर्मुला के आयो त 1 / x dx को इन्टिग्रेसन भनेको चाहिँ log x हुन्छ 1 / x dx को सो यहाँ नेर 2 log x plus c लेख्नु पर्यो सो यहाँ नेर कति आयो त 3 1 plus 1 2 भने चाहिँ x square minus 5x plus 2 log x plus c चाहिँ हाम्रो एन्सर हुने भयो छ बुझ्नु भयो होला के गरिम भने हामीले यहाँ त्यसैगरी यस्तै खालको अर्को क्वेशन हामीसँग के छ भन्दा समेशन ए एक्स स्क्वायर प्लस बी एक्स प्लस सी बाइ एक्स स्क्वायर यानी डीएक्स छ हैन अब फेरि यानी समेशन यानी हामीले के गरिम ए एक्स स्क्वायर बाइ एक्स स्क्वायर प्लस बी एक्स बाइ x square plus c by x square की भयो dx होने को so यहने रिके आया था summation a plus b by x plus c by x square आउने भयो यहने रिके भयो था dx भयो फेरी हमी सब पहले separate गर लेख छो summation a dx plus summation b by x dx होने भयो plus summation c by x square dx यानी रियो a b c जुन छ त्यो चाहिँ हाम्रो कन्स्टन्ट भ्यालु हो है सो यसलाई बाहिर निकाल्न सकिन्छ a सरी यानी रियो dx plus b यानी रियो के आयो त 1 by x dx आयो र यानी रियो c मैले x लाई एता माइन माथि लग्दै नि dx हुने भयो x पावर माइनस 2 हुने भयो है सो यानी रियो के आउँछ a x पावर 0 plus 1 by 0 plus 1 plus b यहाँनिर त 1 by x dx छ सो यहाँनिर के आयो त log x आइपुग्यो तर यहाँ कय आयो त x minus 2 plus 1 by minus 2 plus 1 plus अब मैले यहाँनिर constant को भ्यालु चाहिँ के लेख्न सक्छु त भन्दाखेरि यसको constant भ्यालु भनेको मैले के भनेर लेखे यहाँनिर c प्रयोग भइसकेको छ सो मैले के भनेर चाहिँ यसको भ्यालु लेखे सो यो कति आयो त a x plus कति आयो यहाँ b log x हैन b log x आयो र यहाँ नेरी कति आयो त प्लस c सरी माइनस c आउँछ होला माइनस c बाइ x आउँछ प्लस k किनभने यो भ्यालु कति हुन्छ त x minus 2 plus 1 by minus 2 plus 1 भनेको x minus 1 by minus 1 र यसलाई मैले तल झारदियो भने minus 1 by x हुन्छ सो मैले यसरी लेख्न सके सो यसरी मैले यो प्रब्लम चाहिँ सोल्भ गर्न सके ठीक छ यसरी तपाईले डिवाइड गर्ने तपाईसँग log को फर्मुला भइहाल्छ 1 by x को फर्मुला याद गर्नु पर्यो अरु कुराको त 1 by जब तल x को पावर 1 आउँछ अथवा x पावर माइनस 1 बाहेक अरुमा त हाम्रो ओरिजिनल फर्मुला मजाले काम गरिहाल्छ ठीक छ सो त्यो कुराहरु याद गर्नु पर्यो है अब अर्को एउटा लास्ट क्वेशन हामी हेर्न गइरहेका छौ सो लास्ट क्वेशन के छ त भन्दा यो फर्म यस्तो फर्मको लागि x² plus 3x
प्लस फाइव एक्स को पावर माइनस वन बाई थ्री डीएक्स होने भार है अब फिर हमें यहाँ इधर मल्टिप्लाई कर इज इक्वल्स टू एक्स स्क्वायर इंटू एक्स को पावर माइनस वन बाई थ्री प्लस थ्री एक्स इंटू एक्स को पावर माइनस वन बाई थ्री प्लस फाइव एक्स को पावर माइनस वन बाई थ्री डीएक्स होने यहाँ के आया तो समेसन एक्स टू माइनस वन बाई थ्री प्लस थ्री एक्स वन माइनस वन बाई थ्री प्लस फाइव एक्स को पावर माइनस वन बाई थ्री डीएक्स होने भाई है सो यहाँ कति आए आंसर अब सिक्स माइनस वन मैं फाइव बाई थ्री यहाँ थ्री एक्स को पावर टू बाई थ्री प्लस फाइव एक्स को पावर माइनस वन बाई थ्री डीएक्स आने भाई सो समेसन एक्स को पावर फाइव बाई थ्री डीएक्स प्लस समेसन थ्री एक्स टू बाई थ्री डीएक्स आने भो समेसन फाइव एक्स पावर माइनस वन बाई थ्री डीएक्स होने वो सो यहाँ कति आज एक्स को पावर फाइव बाई थ्री प्लस वन बाई फाइव बाई थ्री प्लस वन इसी यहाँ थ्री बाहर गयो एक्स को पावर टू बाई थ्री प्लस वन बाई टू बाई थ्री प्लस वन भो यहाँ फाइव एक्स को पावर माइनस वन बाई थ्री प्लस वन बाई माइनस वन बाई थ्री प्लस वन यहाँ प्लस सी तो थप्न पर्यो अब हेन तो कति आया तो एक्स को पावर एट बाई थ्री डिवाइडेड बाई एट बाई थ्री प्लस थ्री को पावर एक्स यहाँ फाइव बाई थ्री यहाँ फाइव बाई थ्री यहाँ कति आया तो एक्स को पावर टू बाई थ्री यहाँ टू बाई थ्री प्लस सी सो फाइनल एंसर थ्री बाई एट एक्स को पावर एट बाई थ्री प्लस यहाँ नाइन बाई फाइव थ्री माथि गयो नाइन बाई फाइव एक्स को पावर फाइव बाई थ्री प्लस फिफ्टीन बाई टू एक्स को पावर टू बाई थ्री प्लस सी हो ठीक है अलिकति क्याल्कुलेसन में झंझट हो तर हम फर्मुला तो जस्ता को तस्त परिवर्तन भएको छैन ठीक है सो क्वेश्चन सजिलो छ कहीं पनि गाह्रो छैन हैन सो यसरी तपाईहरुले आफ्नो प्रब्लम सल्व गर्न सक्नुहुन्छ है केही गाह्रो त छैन नि सो यहाँ हामीले के तरिका एप्लाई गर्यौं त भन्दा टु त दुईटा वेज एप्लाई गर्यौं यो प्रब्लम्सहरु भनेको यहाँ नेरी भएको एउटा यो फर्मुला एप्लाई गर्यौं हामीले हैन ठीक छ यहाँ हाम्रो फर्मुला के भन्छ त यसलाई फर्मुलाको एक्ज्याक्ट नाम त के छैन होला हैन नाम भयो अब म भन्छु नाम त सायद केही पनि छैन सो यसलाई हामीले एउटा पावर रुलकै फर्मुला भन्न सकिन्छ होला ठीक छ एउटा पावर रुलको फर्मुला युज गर्यौं र अर्को एडिसन एडिसनको डिस्ट्रिब्युसनको फर्मुला युज गर्यौं यसलाई चाहिँ डिस्ट्रिब्युटिभ ल भनेर पनि भन्न सकिन्छ हैन हामीले के गर्थ्यौं त ए प्लस बी इन्टु एक्स भनेको एएक्स सरी ए ए प्लस बी इंटू एक्स ए इंटू एक्स प्लस बी इंटू एक्स लेखे जस्ते हो यह फर्मुला के डिफ्रेस सो यही फर्मुला हो यहाँ यूज कर डिस्ट्रिब्यूटिव लॉ वाला सो यो खाल प्रब्लम तो तब मजा सल्व कर सकूँ होना ये फर्म को फर्मुला भो सो इस तैयार ये प्रब्लम मजा आनंद सल्व कर सकूँ हाई सो कई प्रब्लम भो फर्म को फर्मुला में यो खाल प्रब्लम देखने भो जुन तपाईले सल्व गर्न सक्नु भएको छैन अरु फर्मको हामी बिस्तारै गर्दै जान्छौं टेन्सन नलिनु हैन सो त्यो फर्महरु बिस्तारै आउँदै आउँदै जान्छ म तपाईलाई कुन फर्मुला कति बेला युज गर्ने भन्ने कुराहरु बुझाउँदै जान्छु के प्रब्लम भयो भने तपाईहरुले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा तपाईहरुले चाहिँ हाम्रो ग्रुप नेपाल अनलाइन स्कुलमा जोइन हुन सक्नुहुन्छ ठीक छ नेपाल अनलाइन स्कुलमा तपाई जस्तै स्टुडेन्ट्सहरु चाहिँ विभिन्न प्रब्लम्सहरु लिएर आफ्नो साथीहरूसँग तथा मेन्टर्सहरूसँग डिस्कस गरेर राख्नु भएको छ सो त्यो अपर्च्युनिटी नछोड्नु होला र अरु केही कुरा तपाईलाई सोध्न मन लागे अथवा तपाईलाई केही कन्ट्रिब्युसन गर्न मन छ भने तपाईले 9849595895 हाम्रो मोटो भनेर चाहिँ होल नेपाललाई एउटा फ्री एजुकेसन प्रोभाइड गर्ने मोटो हो र त्यो मोटोमा तपाईहरू पनि साथ दिन चाहनुहुन्छ केही कन्ट्रिब्युट गर्न चाहनुहुन्छ भने कन्ट्याक्ट अस सो आजको लागि यति नै थ्याङ्क यू फर वाचिङ